नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र सङ्ग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। कतार घुमेर शीर्षकको लेख पढ्दै थिएँ, त्यसको टुङ्ग्याउने चरणमा पुगेको छु। सबैभन्दा पहिले आज त्यही प्रस्तुत गर्छु। गमेर ल्याउँदा 5 दिने कतार घुमाइले मेरो अनुभवको क्षितिज साँच्चै नै फैलाइदियो भन्ने लाग्छ। कतार गएँ र मेरो अनुभवको झोलीमा एउटा सानो संसार भित्रियो। अर्कै भूगोल र समाज, अर्कै जलवायु र पर्यावरण, अर्कै जीवनशैली र संस्कृति भएको एकदमै नौलो संसार। कतारमा थुप्रै नेपाली थिए र नै त कतारी बगरमा मेरो जिज्ञासाको क्षेत्र यत्र तत्र फैलियो। त्यहाँ त्यत्तिका नेपाली नहुँदा हुन त म केवल एक मगनमस्त पर्यटकको मुद्रामा हल्लिँदै घुमेर रित्तै फर्किन्थे होला। सके उजाड बगर अवलोकन, पसिना कडान, खानपिन र मस्तीमै मेरो सारा समय सुहा हुन्थ्यो र सम्झनामा दिगो रहन मसँग के नै पो हुँदो हो र हिँड्दैछ पाइलाई मेट्दैछको तालमा यात्राको क्षण भङ्गुर कथाको अवसान हुन्थ्यो। तर नेपालीको दशा र दुर्दशाको पहिलो झलक देख्दा म भित्र कतारको तहगत जीवनको सुख शैल र दुःख दर्द प्रति गम्भीर बन्ने हुटहुटी जागेर आयो। जब कतारलाई नजिकबाट निहालेर हेर्न खोजे, रैथानेको असीम सम्पन्नता र त्यो सम्पन्नताको सिर्जना गरिदिने बाहिरिया पसिनापतिको दारुण दुःखको विषम चित्रले मलाई एकसाथ रुष्ट र द्रवित तुल्यायो। उसो त कतारको तेल सम्पदामाथि हैकेमी बुट टेकेर उभिएका पराई सेठको मन परी देख्दा मेरो हृदयभरि क्रोधका उत्ताल ज्वार उठ्ने नै भए। रेमिट्यान्स र त्यसको रचना गर्भमा रहेको आँसुको अदृश्य पोखरी, रेमिट्यान्स र त्यसको अन्तरकथामा घोलिएको रगतको अदृश्य भल, रेमिट्यान्स र त्यसका कतिपय स्रष्टाको बिचल्ली क्रन्दन र अकाल मरण, रेमिट्यान्स र आफन्तका शवको बाटो हेर्दै नेपालमा शोकाकुल हुने फ्रेजन कथा पीडा, धर्मा रहेको नेपाली अर्थतन्त्रलाई अभरमा टेवा दिने रेमिट्यान्स र त्यो रेमिट्यान्स आर्जन गर्ने नेपाली नागरिकप्रति नेपाल राज्यका हर्ताकर्ताको निर्मम उदासीनता, कतिपय दलालको धुर्दै पूर्ण ठगवृत्ति र तिनका मक्खीचुस हातमा सोझा कामदारको भयावह नियति हो। कतार घुमेर मैले धेरै कुरा सुने, धेरै कुरा देखे, धेरै कुरा टिपे। कतारमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कतार च्याप्टर र गैर आवासीय नेपाली संघ थिए र नै मलाई यो दुर्लभ मौका मिल्यो, तिनलाई मेरो साधुवाद छ। सुन्दा बडो स्वाद लाग्छ। नेपालमा जति राजनीतिक र जातीय संगठन छन्, कतारमा झन्डै जसो त्यति नै छन् तिनका चल्ला संगठन। ती संगठन जीवन नाउँको विशाल नदीमा साना ठुला भङ्गाला हुन्। तिनका आफ्नै सीमा छन् र तिनका सीमा बाहिर धेरै ठुलो संसार छ। मलाई लाग्छ नेपाली साहित्य समाज ती भित्र र ती बाहिरको समग्र संसारलाई आफ्ना उदार, लचिला र ममतामय पखेटा मुनि समेट्ने खुला आकाश हो। त्यो आकाशले कङ्ग्रेस र कम्युनिस्ट भन्दैन, मधेसी र पहाडी भन्दैन, हिन्दू र मुसलमान भन्दैन, विष्ट र दलित भन्दैन। त्यो एक विराट साहित्यिक आकाश हो जहाँ फरक विचार र आस्थालाई रचनात्मक प्रतिस्पर्धामा बेग मार्दै आफ्नो सिर्जना प्रदर्शन गर्न छुट्छ। त्यसैले त राजनीतिले फुटाउँछ, संस्कृतिले जोड्छ भनिएको होला। मेरो सम्झनाको पन्तुरुममा पत्रमाथि पत्र भएर जतनसँग बास बसेका धेरै कुरा छन् जसले मलाई धेरै दिनसम्म कतार यात्राको याद दिलाइरहनेछन्। भनौँ भने यी सम्झना मेरा लागि नैतिक सचेतक हुन्। यिनले मलाई भनिरहन्छन्, हे मनुवा, कृतज्ञता र कृतज्ञताको रङ्ग बेग्लै हुन्छ, सद्भाव र दुर्भावको अर्थ फरक हुन्छ, गुणको पैँचो तिर्ने र नतिर्ने जीवातको व्यक्तित्व बिम्ब पृथक हुन्छ, यी सबै थोकलाई हेर्ने आँखा अरूका हुन्। आफू त जीवनको रङ्गमञ्चमा केवल नैतिक सामाजिक कर्तव्य निर्वाह गर्ने अभिनयकारी पात्र नहो। कतार यात्रामा भेटेका र चिनेका, सँगै बसेका र बात मारेका, हाँसखेल गरेका र सुख दुःख बाँडचुँड गरेका बन्धुका कथा व्यथा मेरो हृदयको अन्तरमा प्राय गुन्जिरहन्छन्। तिनले भने जे लाग्छ, कलमधारी मानव
तिमी त्यहाँ छौ, हामी यहाँ छौ, चित्तमा बन्धुत्वको सहयोगी भावना भए यो नाथे दूरी आखिर के नै भयो र विदाई आतिथ्यको शान्त र मधुर क्षणमा राजदूत सूर्यनाथ मिश्रले भनेका कुरा मेरो स्मृतिपटमा अङ्कित छन्। नेपाली श्रमिकको सुरक्षा र प्रतिष्ठा सिवाय मिश्रको कुनै अभिष्ट छैन, तर समस्या अनेक छन्। दूतावासमा नैतिक र मानवीय साधनको दुःख छ। जन छन् जम्मा 4 जना र गाडी 2। अधिकांश नेपाली श्रमिक न अरबी भाषा जान्दछन्, न त रैथाने श्रम कानुन बारे सजग नै छन्। ती न कुनै सिप सिकेर गएका हुन्छन्, न त रैथाने रीतिथिति र संस्कृतिबारे केही मेसो पाएर। केही तल वितल पर्यो कि दूतावास र कान्तिपुरको शरण बाहेक उपाय केही हुँदैन। मुद्दा लड्दा दोबासे राख्न पैसो छैन। तैपनि मिश्र मानव तस्करी विरुद्ध अहोरात्र डटेका छन् र श्रमिकमा सूचनाको माध्यमले शक्ति सञ्चार गर्न देवेन्द्र भट्टराई सतत यत्नशील छन्। एयरपोर्टमा कोही अड्क्यो कि उद्धारार्थ यी दुई पात्रको खोजी हुन्छ। कोही दुर्घटनामा पर्दा, थुनिँदा वा मर्दा पनि हार गुहारका लागि यिनैकै सामु हात पसारिन्छ। रैथानी कान्तिपुर कतारका सकल नेपालीको आपद विपदको साथी र आशा एवं भरोसा भनेको छ। अख्तियारधारी एउटै मानिस पनि आफ्नो पदीय कर्तव्यप्रति इमान्दार हुँदा ऊ एक्लै एक नैतिक अदालत बन्छ। सूर्यनाथ मिश्र र देवेन्द्र भट्टराईमा मैले कतारका दुई नैतिक अदालतको बिम्ब देखेँ। कतारमा नेपाली इन्जिनियर थुप्रै छन्। तिनको इलम, आर्जन र इज्जत तिनै थोक राम्रो छ। तिनमा एक रहेछन् सरोज आचार्य। देवेन्द्रसित तिनले भनेछन्, राजनीतिसित मलाई मतलब छैन, लेखकसित मतलब छ। लेखक सङ्ग्रौलालाई भनिदिनु, शान्त सायम भोजनमा तिनलाई मेरो निम्ता छ। लेखकको अवतारमा सरोज निवासमा म हाजिर भएँ। कतारमा मेरा लागि त्यो एक दिव्य क्षण थियो। उसो त गैर आवासीय नेपालीका अगुवा सागर नेपाल र सनैयाको एक होटलका जोडी परशुराम र पुनम दाहालको सुस्वादु आतिथ्यको सम्झना पनि मेरो मनमा छँदैछ। तनावहरूको लखेटाईमा शरण परिने लुमा नामक विखादी तरलको चुस्की र हुक्काको धुवाधार गुडगुडको आवाज पनि सित्तिमिति बिर्सिने सम्झना होइनन्। आयो कुरा अब कोसेलीपातको। दराजका कुनामा, ह्याङ्गरमा, नाडीमा वा खल्तीमा जब कतारी कोसेली देख्छु, त्यहाँ बिताएका क्षण मेरो मानसमा जीवन्त भएर नाच्न थाल्छन्। दीपिका र दीपकले टक्राएका लेदर ज्याकेट, सर्ट र मोजामा अति भावनात्मक मूल्य उनिएको छ। तिनको भौतिक मूल्य भन्दा कथा कथा धेरै छ। त्यो कुनसाङ काकाका मित कुनसाङ वाइबाको मायाको चिनो भएर क्यासियो घडीको चाल मेरो नाडीको चालमा एकाकार भएको छ। अमृत गुरुङ र अन्य आदिवासी जनजाति बन्धुले हात लागि गरेको लाइटर कुन कुनामा भूमिगत भयो थाहा छैन, तर कलम भने मेरो खल्तीमा शोभायमान भएकै छ। ओजनदार यो कलम चाँदीको लेप लगाए जस्तो छ। कलमका पारखी जब यो बिचटको कलम देख्छन्, चिल्ले चल्लालाई दागा धरेछ गरी तिनका आँखा यसमा टक्क अडिन्छन्। यो कलम मलाई सोधिरहन्छ, भन् त मनुवा, मेरो सहाराले के लेख्छस् त? बसी खानेहरूका लम्पट कथा कि गरी खानेहरूका सिर्जनाका अमूल्य गाथा। श्रमिकलाई छक्याउने र निचोर्ने मानव तस्करको मिथ्या महात्म्य कि तिनको अतृप्त लोभको शिकार भएकाहरूका दारुण कथा। कतारका जनजाति बन्धुहरू खुबै चतुर रहेछन्। त्यसैले त तिनले मेरो खल्तीमा नैतिकताको चियो गर्ने अस्त्र भिरिदिएका होलान्। सबै कोसेली ट्याक्क सजिएका छन् आफ्नो ठाउँमा र तिनको प्रयोग जारी छ। तर कुनसाङ बाबुले मसिङ्गेदेखि एउटा कोसेली भने मलाई भाउँतो भएको छ। त्यो कतारे बगरमा अग्निवर्षी घाम छल्ने नाङ्लो जत्रो छत्रे टोपी। अल्लाह अकबर, यसलाई मकै गरौँ। मायाले दिएको चिनो नलगाउँ मानको अपमान हुने, लगाऊ कुन आँटले कहाँ लगाऊ म। धाकी फिल्म निर्देशक बन्ने धोको ममा छैन। हेर्छु छत्रे टोपी भित्तामा काँटीमा झुन्डिएको छ। जन किहटोलाई सुहाउने यो टोपी लगाएर म सडकमा निस्केँ भने चिन्ने जान्नेले मलाई के भन्लान्? बुढेसकालमा हिरो देखिने रहर, पागलपनको अभिनय कि तालन सुरुको जोकर्याइ। प्रसङ्गवश देवेन्द्र र मेरो गजल संवाद पढेर कतिपय कतारे आँसु गजलकारले चित्त दुखाएछन्। तिनका चित्तको ताप सम्झेर मेरो पनि चित्त दुख्यो। हाम्रो मनोविनोदी कटाक्ष गजल जस्ता गजल लेख्ने गजलकारप्रति किमार्थ थिएन। असली गजल सनक, लहर, झोक र सस्तो हाई हाईको क्षणभङ्गुर खेल कहाँ हो र? जो जीवनका जटिल रहस्यका गाँठा फुकाउने गम्भीर गजलकार हो, उसलाई देवेन बाबु र म जस्ता अकिञ्चन प्राणीको कटाक्षले आखिर लछार्छ नै किएर? सुनलाई कसैले घुन भनिदिएर सुनको मूल्य घट्ने होइन क्यारे? बस कतारे कथा तुरियो।
परिचय विहीन परिचय, आखिर म को हुँ? आफू उम्रेको ठाउँ र आफूले पाइला नापेको नागिबेली जीवन यात्राका प्रष्ट र धुमिलो डोबहरूको स्मरण गर्दै यो म को हुँ को जटिल उत्तर कोरल्न आज म विवश छु। यो व्यवस्थाको आफ्नै कथा छ, आफ्नै व्यथा छ। सकली लोकतन्त्रमा निकै कुराको रोजाइलाई ठाउँ हुन्छ। जन्मलाई हुँदैन, पहिले जन्मिन्छ, कहाँ जन्मिए भनेर चेत खोलेपछि बल्ल चाल पाइन्छ। युग र भूगोल, जात र वर्ण, वर्ग र भाषा एवं धर्म र लिङ्ग रोजेर कहाँ जन्मिन पाउँछ र मानिस? त्यसैले त रोज्न नपाइकन म जन्मे कुमाई बाहुन खलकमा, सुदूरपूर्वी नेपालको बाँदर खेल्ने कहाली लाग्दो रमेती डाँडो मन्दिर। दुर्गम र विकट पहाडी भेगमा दस नङ्ग्री खियाएर माटो खोस्रिँदा दुखम सुखम खाना पुग्ने परिवारमा पुर्ख्यौली गोत्र रहेछ भारद्वाज धेरै पछि थाहा पाए। जन्मको संयोग र मुखाकृतिको बानिकीले मेरो निधारमा बाहुन जातको छाप ठोकियो र सनातन धर्मको छायामुनि म हिन्दू कहलिएँ। रोज्न नपाइने परम्परा र संस्कृतिको निरन्तरताको खेल थियो यो। सौभाग्य भनु वा संयोग, कर्मकाण्डी कर्ममा कर्मका दृष्टिले म कहिल्यै बाहुन भइन। बाहुनहरू जन्मिँदा जातको तहगत सोपानमा दलित र जनजाति बीच संक्रमणकालीन तरल रेखामा पर्छन्। मनु बाजेको कुटिल संहिता भन्छ, तिनले दलितले पकाएको खानकी खानु हुँदैन, तर जनजातिले पकाएको खपाखप उदरस्त गरे हुन्छ। व्रत बन्दमा टुप्पी जनै र लङ्गौडी धारण गराई धुपौरी पथका पुरेत बाजे जब कानमा ओम भुर्वस्सु भुरभुर टाइपको सन्जे फुकिदिन्छन्, बाहुन केटाको कर्म चल्छ। अनि दलितलाई पाउमुनि पारेर र जनजातिका टाउका टेकेर शुद्ध सात्विक र उच्च ब्राह्मणमा उसको जातोन्नति हुन्छ। अब भने उसले जनजातिका हातको खानकी खानु हुँदैन, खाए ऊ तल गिर्छ, जहाँबाट विभेदकारी कर्मकाण्डको मानवद्वेषी लहरोमा झुन्नै उमाथि उठेको थियो। खुसीको कुरा, कर्मकाण्डी रित अनुसार मेरो कर्मै चलेन, त्यसैले त म जुन तहमा जन्मेको थिएँ त्यही जनजाति तहमा जीवनको फेदैमा छुटेँ। कथा चाखलाग्दो छ। बडो चलायमान ज्योतिषी थिए मेरा बा। हिउँदै पिच्छे ज्योतिषका पखेटा फिजाएर बा हिउँद खेल्न उबेला दार्जिलिङ, कालेबुङ, सिक्किम, मणिपुर कता कता चार्थे र धुलौटामा अङ्क खेलाउँदै आस्थावान ग्राहकका ग्रहदशा हेरेर बा नुन र मटीतेल, जिरा र मरिच, लिलामी लुगा र मासगेडे मिठाई लिएर दिग्विजयको मुद्रामा घर फर्किन्थे। अक्षर र अङ्कहरूको झोलिङ्गे पुल तरेर कतै पुगिन्छ यो कुरा बालाई राम्ररी थाहा थियो। त्यसैले बाले मलाई सानैमा अक्षर र अङ्क घोट्न लगाए। पैसा कमाउन मलाई अमिनी पठाउने बाको ठुलो धोको थियो। कहाँ होला, कस्तो होला त्यो, गएर म उतै हराउने पो हुँ कि? अमिनी मेरा लागि धकलाग्दो सुदूर देश थियो र थियो त्यो कौतुकमय रहस्य पनि। पछि थाहा पाएँ नाथे अमिनी त हाम्रो घरदेखि दुई दिनको बाटोमा पर्ने सरकारी अड्डा भएको तापलेजुङ बजार पो रहेछ। मामाको छोरा दाजु रहेछन् अमिनीको माल अड्डाका खुबै चालु लेखनदास। पैसाको मुखै देख्न नपाइने आदिम प्रकृतिको कृषि अर्थतन्त्रमा ती दाजै दिनदिनै तमसुक लेखेर छन् छनी नखत थाप्दा रहेछन्। ऊ बेलाको नखत थोरै ठट्टा हो र अहिले गणतन्त्रमा जस्तै पहिले राजतन्त्रमा पनि देवनागरी अक्षरका बानकी दुई थरी थिए, छिपा र काइते। छिपा त छिपा नै भइहाले, काइते अक्षर गिद्धले छेरे जस्ता हुन्थे। न आकारको प्रष्ट बानकी छ, न रूप गतिलो छ, न त सजिलै पढ्न सकिन्छ। तर तमसुक लेखाइने काइते कर्म भएर होला तमसुकको बेहोरा काइते अक्षरमा लेखिनु अनिवार्य थियो। तमसुक लिखितमबाट सुरु भएर एकैचोटि शुभममा पुगेर टुङ्गिन्थ्यो। न अल्पविराम, न अर्धविराम, न पूर्णविराम, न रसो इकार, त्यो थियो सपाट र अविराम तोरी लाउरी लेखाइ। मैले छिपा छिचोले अनि एक दिन बाले मोसो लागेको झुत्रो तमसुक फुकाएर मेरा अगाडि फिजाइदिए र भने, हेरकेटा अलि दिनमा त अमिनी जानुपर्छ, लु त यो पढी हेर। अक्षर जस्ता अक्षर भएन पढ्नु, डिक नदिएका किरिङ मिरिङ हरफहरू छन्। तैपनि सुनेको भरमा लख काटेर सुरुका केही शब्द मैले पढेँ, लिखितम धनीका नाम बस। त्यसपछिका काइते अक्षर मैले फुटाउनै सकिनँ। बाले ल यो जस्ताको तस्तै सार भने, बुझ्नु केही छैन, कन्दै पसिना काट्दै र अन्ध नक्कल गर्दै झन्डै आधा दिन लगाएर मैले त्यो झ्याउलो सारिसकेँ। काइते अक्षरको मेरो सिकारु नक्कल हेर्दै बाबुडा कानसम्म मुख च्यातेर हाँसे। इत्तेरिका बाबुडा मलाई भने क्या लाज मर्नुभयो। धन्य अमिनी, जनेको पासो भिर्न र कन्दनीको फेरोले कटी डामिनाबाट पहिलो चरणमा मलाई जोगाइएको काइते अक्षर मात्र सदर गर्ने त्यही अमिनीले हो। बालाई डर थियो अमिनी गएपछि केटाले अबच्चे खाला, यसको जात जाला, स्वर्गवासी पितृहरू तल नर्कमा झर्लान्, पछि आफूलाई स्वर्गको द्वार नखुल्ला, कुलको निधारमा कलङ्का लाग्ला। अबच्चेको जय होस्,
यसले मलाई व्रतबन्ध नाउँको नरद्वेषी अनुष्ठान बाहिर फुक्कफाल विचरण गर्न छाडिदियो। अचेल मेरा कुल बन्धु मलाई आफ्ना छोरा नातिको व्रतबन्धको निम्त गरी पठाउँछन्। तर म कतै जान्न, आफ्नै व्रतबन्ध भएको छैन। आफैले नाटेर र आफ्नो अन्तस्करणलाई कुल्चेर अरूलाई भिक्षा दिने जातिभेदी नाटकमा म किन अभिनय गरिनहुँ। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। कथित उच्च र निच तहका जातहरूको जन्जालमा के हो यो व्रतबन्ध? नडाटी भनौँ भने यो बाहुन खलकका अबोध किशोरका दिमागमा श्रेष्ठताको भ्रम, शुद्धताको भय, उच्चताको अहंकार र जातीय घृणा भरिदिने कर्मकाण्डी संस्कारको कुरूप क्रीडा हो। व्रतबन्धले बाहुन केटालाई भन्छ, दलित फोहोरी हो त सफा होस्, जनजाति बिटुलो हो त चोखो होस्, त सबै धेरै तल छन्, त छस् तीभन्दा कता हो कता माथि, तेरा चरण पवित्र छन्, ती सब तेरा चरणका धुलीकण हुन्, फोहोरलाई त नछो, बिटुलेदेखि त अलग्गै बस, त अभक्ष्य नखा, त कुल धर्मबाट च्युत नहो, आजदेखि तेरो म भनेको राम्रो म हो, जातको सिँढीमा त मुनिकाहरू जति सबै नराम्रो त हुन्, बस तेरो सम्मान, तेरो प्रतिष्ठा, तेरो गरिमा, तेरो तुजुक र तेरो वर्चस्वको मुहान यसैमा छ। कोही उच्च कहलिन, आखिर कोही न कोही तुच्छ त हुनै पर्यो नि। समयवश गाउँमा एबिसिटी रटाउने नौलो स्कुल खोल्यो र काइते अक्षर कोर्न मैले अमिनी जानु परेन। तर रैथाने मिडिल स्कुलको पढाइ तुरिनु के थियो, मेरो शिक्षाको गति अगतिमा पर्यो। बाको अमिनी छुट्यो त के भयो, उनको मन चिन्ते झोलीमा अर्को विकल्प हाजिर थियो, छोराले मनगे पढोस् र झेलके लाहोरीको जस्तो पतलुन लाएर मास्टर बनोस्। हो, कुरो त्यसै बेलाको हो। म माथिका सानलाईको व्रतबन्ध हुने भयो। व्रतबन्धको एउटा गजबको कायदा थियो। जनेर लगौटी भिरेपछि जन्ती जाँदा कर्म चलेका जुगामुठीहरूसँग बसेर मिठो मसिनो खानकी डम्फ्याउन पाइन्थ्यो। तर बाबुढाको चित्तमा फेरि पनि उही अवच्छ्यको चिन्ता मडारियो क्यार। व्रतबन्धबाट म वञ्चित भएँ र यसरी म जनजातिको तहमा अड्किरहेँ। बाले ऋणपान गरेर मलाई तमोर नदी पारीको हाई स्कुलमा पढ्न पठाए। सम्झन्छु, ऊ बेला तमोर नदी तरेर पढ्न पारी जानु भनेको अचेलका सहर बजारका हुने खाने युवा सात समुद्र तरेर अमेरिका जानु जस्तै थियो। हत्केलामा कञ्चन पानीका लहर खेलाउँदै नाउमा तमर नदी तरेर म पारी गएँ। पछि आइएको जाँच बुझाउन काठमाडौँ आएँ र म यतै हराएँ। चन्द्र शमशेरको सातो खाने त्रिचन्द्र कलेजमा बिए पढ्न भर्ती भएँ। मेरो मनको आकाशमा बागी वामपन्थको वैचारिक रङ्ग गाढा हुँदै गयो। सडे गलेका परम्परा, रीति र रूढीहरूका नरपीडक अर्थ मेरो नजरमा एक एक गरी नाङ्गिँदै गए र वामपन्थी चेतको त्यो हलकैसँगै व्रतबन्धप्रति मेरो अरुचि झन झन गाढा हुँदै गयो। कुनै बाहुनी नारीसँग सनातनी हिन्दू विधिले विवाह गर्नु परेको भए कथित लोकाचारको फन्दामा परेर लुत्रुक हुँदै म व्रतबन्धको वृथा अभिनय गर्न बाध्य पो हुन्थे कि। तर जनजाति स्वभावका कैलाशवासी शिवजीका कृपाले भनौँ, मैले बाध्यताको त्यो घाँडो भेर्नु परेन। मेरो बिहा गुर्सिनीसँग भयो। बस अब भने सदाका लागि जातिवादी व्रतबन्धको टन्टै खलास। अहिले मेरो परिवारमा तीन जातको सुन्दर सङ्गम छ। म बाहुन, मेरो श्रीमती तमु, हाम्रा छोराछोरी क्षेत्री, शुद्ध पवित्र र उच्च ब्राह्मणका सनातनी दृष्टिमा यो जातीय त्रिकोणभित्र म कुन जातको को हुँ? हाम्रा शुद्ध पथी गुरुजीहरूलाई यो क्या फसादको प्रश्न कि? मेरो राजनीतिक जातको चरित्र पनि जटिल छ। कतै देखिँदैन र कतै छेलिँदै बग्ने सेती नदी जस्तो जीवन जगत के हो युवा भएमा जान्न ममा बेग्र खुल्दुली थियो। बौद्धिक विकासको प्रथम प्रहरमा उमङ्गमय यात्रामा मार्क्सदेखि माओसम्मका कतिपय ग्रन्थ मैले पढेको हुँ। तर कुशाग्र बुद्धि, तीसरा बोध क्षमता, मिहिन विश्लेषण कौशल र चुम्बकीय स्मरण शक्ति नहुनाको दुःखले गर्दा मैले धेरै कुरा बुझिनँ। बुझेको हो कि को आभास मात्र भयो मलाई। तर लेनिनको गाउँका गरिबहरूसित र माओको हुनान किसान आन्दोलनको जाँचबुझको रिपोर्ट जस्ता जीवन व्यवहारका कथा कहिएका र अनुभवका केस्रा केस्रा उनिएका कृति भने मैले कायदाको बुझेँ। म्याक्सिम गोर्की र निकोलाई ओस्ट्रोफ्स्कीका बागी चेतनाको अदम्य ज्वाला बोकेका दुई पावेलले मेरो युवा मस्तिष्कलाई झङ्कृत र उद्वेलित तुल्याए र लुसियनको बौलाहको डायरीको मान्छेले मान्छेको मासु खाने कथाले मभित्र तुफान उठाइदियो। यसरी मैले जगतको फोहोर मैला बढारेर जीवनलाई तैविषयको सुगर बनाउने प्रेरक चेतनाका फिलुङ्गाहरू फेला पारे। यस्तै खतरा खुत्रुक पढाइको भरमा त हो म वामपन्थी आन्दोलनको नित्य क्रियाशील साक्षी बन्न पुगेको।
कम्युनिस्ट पार्टीको कर्तव्य र अनुशासनको सूत्रले बाँधिएर म कहिल्यै कम्युनिस्ट भइन। प्राय मुख मुद्रामा माथिका हस्तीहरूको आदेश लिने र तलका मौन मानवलाई आदेश दिने, माथिकाले खटाए जति बोल्न पाइने, आफूले देखे भोगेको कुरा धक फुकाएर बोल्न नपाइने संस्कृति र शैली देखेर कसो कसो म हच्किएँ। मेरो अर्ध अराजक स्वभावले बेलैमा मलाई भन्यो, भाइ त्यो ठाउँ तँलाई मिल्दैन, त्यहाँ त कि त आफ्नो निजत्व गुमाएर बिलाउँछस् कि निसासिएर मर्छस्। बस नबिलाउन र नमर्न म सदैव कम्युनिस्ट पार्टीका फड्के किनारामा लुखुर लुखुर हिँडिरहे। जो पार्टीमा थिए तीमध्ये कतिपय शुद्ध र उच्चहरूले मलाई सधैँ जसो गिजाए होच्याए थुके। अराजक बुर्जुवा बातवीर कायर भगुवा एक्लो बृहस्पति अहो तिनले मलाई के मात्रै भनेनन्। चुपचाप सुनेर कहिलेकाहीँ हल्का प्रतिवाद गरेर म आफ्नै अर्ध अराजक पदको निष्ठावान पथिक भइरहे। अनेक थरी फत्तुर सुनेर कहिलेकाहीँ त कति कति दिनसम्म केही नबोली केही नलेखी आफ्नै मनको एकान्त कुनामा गुप्तवास बसेको नमिठो सम्झना पनि छ। राजनीतिका चुनावी क्षणमा म पनि नागबेली बाटो भएरै घुमेको छु। पात्र चयनको मेरो कथा स्थिर र एकना छैन। सन्दर्भ प्रवृत्ति र ल्याकत हेरी मैले पात्र रोजेको छु। मेरो रोजाई कहिले यता लहसियो, कहिले उता रड्कियो। वामपन्थी थिएँ, झापा विद्रोहको भ्रूणबाट माले हुँदै झङ्गिएको एमालेलाई मतदान गरे, तर कालान्तरमा मेरो यो चलनमा विचलन आयो। मैले अभागी काङ्ग्रेसी बौद्धिक दमनाथ ढुङ्गानालाई मतदान गरे। भोको बिरालो झैँ संसदीय भान्सामा लुसुक्क भित्रेको के थियो, एमालेमा शोक भोग र मोजमस्तीको रोग नराम्रोसँग सल्कियो। म खाऊ मैलाउ सुखशैल वा मोज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू हो। करिबन यस्तै बन्यो एमालेका उपरवालेहरूको अव्यक्त अभिष्ट। यो ममुखी लिचड प्रवृत्तिको कटु आलोचक भए म। दमनाथसँग जुध्न उभ्याएको एमाले पात्र टुप्पोबाट पलाएको थियो ऐजुरु जस्तो। त्यसमा न बौद्धिक ओज थियो न त थियो योगदानको गाथा नै। मेरो मत विचलनको कथा एमाले पत्यायो तर काङ्ग्रेसीले पत्याएनन्। मैले जब कुरो खोले एमाले गणका कणहरू मसँग आगो भए। अहो दस गजा पारीका आफन्तलाई मतदान गर्ने। मेरो वामपन्थी जात काट्न तिनले के मात्र गरेनन्, तर मेरो चयनकारी विवेकको प्रतिरक्षा गरिदिने कोही भएन। दाजु वीरेन्द्र परिवारको रक्त रञ्जित खरानीको चाङमाथि ज्ञानेन्द्र उभिए अपुताली राजा भएर र तिनको फौजी प्रहारले हुतिएका गिरिजाबाबुसँग रत्नपार्कमा मेरो भेट भयो। म त यसै पनि सडक पेटीको बटुवा थिएँ। अघिल्तिर गिरिजाबाबु पछारिएका देखे। ज्ञानेन्द्रीय तानासाईलाई लख्याउन ट्याक्क हाम्रो मतो मिल्यो र ती बुढा बने सडकका मेरा नेता। मेरो नौरङ्गी वामपन्थी महलमा ती जति अग्लो ती जति ओजस्वी र ती जति प्रभावी कोही थिएनन्। जो थिए ती आफ्ना ठुला साना राजनीतिक पसलका ख्याउटे चिनारी भएका चुइया साहु जस्ता थिए। गिरिजाबाबु हप्ता 15 दिनमा सडकमा झुल्किन्थे र 5 मिनटका पुन्टे भाषण गर्थे। न तिनको कथ्यमा उत्रो दम हुन्थ्यो न त तिनको प्रस्तुति नै चित्ताकर्षक हुन्थ्यो। तिनको शक्ति तिनको वृद्ध र कृषकाय देहको उपस्थितिमा थियो, तिनको अटल इच्छा शक्तिमा थियो, तिनको दीर्घ इतिहासमा थियो, भूतलभरि फिजिएको तिनको पहिचानमा थियो, तिनको हटमा थियो र थियो तिनको निर्विकल्प अभिभावकीय हैसियतमा। त्यसैले कुटिल अशोषतन्त्रको अन्धकार रातमा ती टिल्पीले जुनकिरी सर भए र नै मैले तिनको प्रशंसामा लेखेँ। मेरो त्यो प्रशंसा अक्षम्य वाम विचलन मानियो। नाथे श्यामरङ्गी काङ्ग्रेसको यत्रो प्रशंसा। वाम वैष्णव पदका कतिपय मित्रले ममाथि उग्र कटाक्ष गरे। मैले विनम्र प्रतिवाद गरेँ। इतिहासको यो अन्यलग्रस्त क्षणमा मेरो नियति अनुसारका नेता यिनै बुढा फेला परे त म के गरौँ। सनातनी कङ्ग्रेसी दृष्टिमा राजा उसको प्राणवायु थियो। कङ्ग्रेसी राजमह देख्दा लाग्थ्यो छ राजा छ कङ्ग्रेस, छैन राजा मर्यो कङ्ग्रेस। कङ्ग्रेसको यो रुग्ण अस्तित्व र यो कारुणिक लघुताभासलाई गिज्याउँदै कङ्ग्रेसभित्रैबाट युवा गर्जन प्रकट भयो। गर्जनी एउटा बाचाल जिब्रो थियो गगन थापाको। तिनले राजाको नाउँ काडेर अब कि त छैनस् कि म छैनको भाकामा भाषण ठोके। रत्नपार्क मुनिको धरतीमा कम्प छुट्यो र त्यसमाथिको आकाश स्तब्ध भयो। ताजा दृष्टि र उत्ताल आवेग, अदम्य साहस र तुफानी गतियुक्त गगन युवाहरूको नूतन संवेग र विवेकको केन्द्रित प्रतिमूर्ति बनेर रत्नपार्कमा उभिए र मैले तिनको पनि मन फुकाएर तारिफ गरे। आफ्नो बागी व्यक्तित्वको कच्चा पदार्थ तिनले आफै बनाएका थिए। त्यो कच्चा पदार्थलाई शब्द शिल्पले प्रशोधन गरी मैले तिनको बिम्ब निर्माण गर्ने यत्न गरे। बस मैले गरेको यति हो। स्मृतिका पत्र पल्टाउँदै अहिले ममाथि कठोर कटाक्ष गर्ने शुद्ध वामहरूको कमी छैन। ओठ लेब्र्याउँदै ती भन्छन् देखियो नि तेरा नायकद्वय गिरिजा र गगनको वास्तविक
वर्ग चरित्र सुन्दा मलाई कसो कसो सकस लाग्छ। मेरा आन्दोलनकालीन नायक गिरिजाबाबु राष्ट्रपति बन्न पाएनन् र तिनको आहत चित्तमा प्रतिशोधकारी कुण्ठाले मुन्टो उठायो। ती सत्ता विमुख भए र तिनलाई अथाह औढा भयो। ती सनै सनै बुढेसकालको विस्मृति ग्रन्थीबाट वशीभूत हुँदै गए र कत्रा दुःखले आर्जन गरेको आफ्नो छविमाथि तरबार उजाउँदै मानौ इतिहासको बाटै छेकेर ती उभिए। अनि गगन मृगले आफूभित्रको कस्तुरीकी ज्ञान नभए झैँ तिनलाई आफ्नो सामर्थ्यको ज्ञान भएन र यिनले चुनाव लड्न आँट गरेनन्। यिनी आरक्षित खामबन्दी सिटको लौरो टेकेर कृपा प्राप्त विधायक बन्न पुगे। यी सशक्त युवाले विडम्बनावश उत्पीडनको समानुपाती खामबन्दी भाग हरण गरे। निधारभरि कलङ्कको दाग लागेका एक सिपाहीले जब गणतन्त्रको हिरो बनाउने कुरूप नाटकको दृश्य रचियो त्यो यिनले मुखमुद्रामा टुलो टुलो हेरे। देखे कालक्रममा यिनको चिन्तनमा स्पन्दन मन्द भयो र शिथिल भयो। यिनको हस्तक्षेपकारी हुटुटी पनि यिनलाई मानौ जीवनको फराकिलो क्षतिज उघार्न होइन सनातनी संस्थापनको एउटा खोपमा थपक्क बस्न पाए पुग्यो। शङ्का लाग्छ यी अमूल्य युवा पत्तै नपाई हल्का मनोरञ्जनको सोकेसमा सजाइने बजारू सुपिस्त भइरहेका छैनन्। यस्तोमा मेरा शुद्ध पथी वाम कर्णहरूको कठोर कटाक्षीको प्रत्युत्तरमा म के भनौँ। भन्नालाई मसँग कुरो यति मात्रै छ, आखिर यी सब उभौली उधौली त बेला बखतका कुरा न हुन्। जीवन कहिले सरस हरियालीयुक्त वसन्त हो, कहिले पतझड जर्जर शिशिर, शिशिरपछि फेरि पनि त वसन्त आउँछ भाइ। मेरो पहिचानमाथि प्रश्न गर्न अर्को एउटा कोण छ, दुराशयुक्त र हास्यास्पद लागेको थियो त नागरिक अगुवा होस् तर त रहेछस् फलानुवादी। मलाई यसरी तीर ताक्ने सम्भ्रान्त पथी सज्जनहरूको बगालै छ। म एक अकिञ्चन नागरिक जीवनको कुनै पनि मोर्चामा अगुवा बन्ने आकाङ्क्षा मैले कहिले राखिनँ। रहर गरेर मात्र कहाँ बनिन्छ नागरिक अगुवा? नागरिक अगुवा गहन बौद्धिक सामर्थ्यले बनिन्छ। अगुवा आफ्नो पहिचानको प्रखर बिम्बले बनिन्छ। जोखिमसँग जुझ्ने हस्तक्षेपकारी हुटुटीले बनिन्छ अगुवा र अगुवा लोभयुक्त भययुक्त र निष्ठयुक्त गुणले बनिन्छ। डाक्टर पाण्डे र पहाडीमा यी गुण रहेछन् र नै त ती नागरिक अगुवा बन्न पुगे। म त फगत एक साधारण नागरिक अभियन्ता हुँ। हो, नागरिक अभियानको सोझो र बाङ्गो बाटो, प्रकृति र धर्म, प्रभाव र विराम, सम्भावना र सीमाबारे यता गर्दा मैले सानोतिनो बौद्धिक विमर्श गरेँ होला। त्यति नाथेले बनिन्छ नागरिक अगुवा? अगुवाको मनचिन्ते पगरी गुथाएर त्यही कपटयुक्त पगरी मेरो घाँटीमा सुर्कानी लाउन खोज्ने कतिपय विद्वानको बुद्धिको ताछिल्य जब देख्छु म त्यसै त्यसै छक्क पर्छु। निकट अतीतका मेरा पाइला सुँग्दै ती ममाथि फत्तुरका भाने मुङ्रा बजार्छन् भन् प्रचण्डको चुनाव प्रचारक त कसरी नागरिक अगुवा होस्? तर ती विरल विद्वान नरहरीको चुनाव प्रचारक त कसरी नागरिक अगुवा होस् भनेर म दुखियालाई कहिले सोध्दैनन्। म चकित हुन्छु, आखिर यो भेद किन होला? यी दुई मानवका नाउँमा मैले प्रकट गरेको चुनावी मन्तव्य र व्यक्तिप्रति होइन यिनका परिवर्तनकामी पदचापप्रति पो समर्पित थियो। केही पाउला र खाउला भनी गएको लुब्ध धन्दा त्यो थिएन, मेरो निष्काम कर्म थियो। त्यो सुन्दर र कुरुबीचको भीषण द्वन्द्वमा आत्मरक्षामुखी मौनता र पाखण्डी तटस्थतालाई ठाउँ कहाँ हुन्छ भाइ? नागरिक अभियन्ता माटाको निर्जीव मूर्ति हो र ऊ इतिहासको निर्णयकारी क्षणमा मुख मुद्रामा तटस्थताको मिथ्या अभिनय गरोस्। हेर्छु उर्वर मस्तिष्कहरूमा जायजन्म भई मतिर ताकिएका फत्तुरको सिलसिला अन्तहीन प्रतीत हुन्छ। सुन, ती मलाई भन्छन् नागरिक दलहरूको त खेदो खन्छस् तर नागरिक दलका नकामबारे त किन चुसम्म बोल्दैनस्? उत्तर दिन बडो गाह्रो छ। म घोत्लिन्छु, यी सोनाम धन्य मनुवाका घैँटामा घाम लाग्ने गरी मैले चु गर्ने कसरी होला? साटी हिउँद छिचुलेको लुरे मनुवामा यी जिज्ञासा सुजनलाई तुष्टि दिन हाती माइक बोकेर उन्मादी मुद्रामा अनागरिक दलको भर्सना गर्दै सडक सडक कुद्न म कसरी पोसक्द हुँ र? खाँचोहरी कथित नागरिक दल वा अनागरिक दलका नकामबारे घरिघरि बोलेको र लेखेको रमरम सम्झना मलाई छ। तर अनागरिकमाथि छारष्ट गालीको वर्षा भएको देख्दा चाहने गुरुजीहरूका लागि मेरो यो यत्न मनकै भएनछ। अदृश्य शाही झण्डामुनि टोपीधारी सम्राटहरूलाई काखमा बोकेर अनागरिक दलमाथि अन्धाधुन्ध झटारो हान्न म किन लागि परौँ? अनागरिक दलितलाई जङ्गलतिर लखेटेर अर्को विकराल युद्धको खरानीमा हिजोका वर्चस्ववादीको गुमेको स्वर्ग फर्काइदिन आखिर म किन भो स्थापित छु र? बस, मेरो न वंशको वृक्षमा पलाएको शुद्ध जात छ, मेरो न कुनै रूढ विचारको अगतिशील पथ छ। आफ्नो सानो बुद्धिले भ्याएसम्ममा हरदम समयको गति र इतिहासको प्रवृत्ति नियाल्ने चेष्टा गर्छु। म अन्तर्दृष्टिले सतत जनभावनाको नाडी छाम्ने जमर्को गर्छु र आफ्नो अन्तस्करणको आदेशमा जुन बेला जे ठिक लाग्छ त्यही बोल्छु, त्यही लेख्छु र त्यही गर्छु।
मेरो स्थिर परिचयविहीन परिचय यही हो, म कसलाई मन पर्छु र कसलाई मन पर्दिन त्यसमा मलाई कुनै फिक्री छैन। मेरा आफ्नै सुख छन्, मेरा आफ्नै दुःख छन्। मेरो मनको आकाशमा तैरिँदै अहिले सम्झनामा हरिभक्त कटवाल हठात उदाए, मलाई नसोध कहाँ दुःख छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ। हवस् त, आजलाई किताब यात्रा यति नै। खगेन्द्र सङ्ग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मिलन चाहिँ सुन्दै गर्नुहोला। नमस्ते।